अब हामी यो समय वचनको समयमा आइपुगेका छौँ अनि यो सम्पूर्ण वचनको समय हाम्रो आदरणीय निम्रा दाजुलाई म यो समय दिनेछु। यहाँहरू सबैजनालाई जय मसीह। विशेष गरी परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस् र साथै यो मौका अवसर दिनुहुने दाइलाई पनि धन्यवाद दिन चाहन्छु र विकास भाइलाई पनि धन्यवाद। यो समयसम्म हामीलाई अगुवाई गर्नुभयो यो सङ्गतिमा, भाइलाई पनि धन्यवाद भएको होस्। यी दिनहरूमा हामी यो जुमसँग जोडिएर हामी यो सङ्गति गर्दैछौँ। एकदमै हाम्रो लागि महत्त्वपूर्ण कुरा हो परमेश्वरसँगको सङ्गति गर्न पाउँदा, उहाँका जनहरूसँग सँगै मिलेर अनि एकअर्काको अनुहार हेर्दै। हामी कतिजना अपरिचित थियौँ होला, तर अहिले चाहिँ हामी परिचित भएका छौँ, एकले अर्कालाई चिन्ने मौका मिलेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँ चाहिँ यो ग्रुपमा धेरै गुरुबाहरू पनि हुनुहुन्छ र विश्वासको यात्रामा धेरै यात्रा गरिसक्नु भएको छ। हुनसक्छ 15-20 वर्ष भन्दा धेरै 30 वर्षसम्म पनि आफ्नो जीवन चाहिँ क्रिस्चियन यात्रामा, प्रभुसँगको यात्रामा, प्रभुसँगको हिँडाइमा चाहिँ बिताइसक्नु भएको छ। धेरै अनुभवहरू छ, कहिले उकाली, कहिले ओह्राली, कहिले तितो अनुभव होला, कहिले काहीँ एकदमै मिठा अनुभव पनि मानिसको जीवनमा हुन सक्छन्। सधैँ एउटै सजिलो बाटो हुन्छ भन्ने छैन। तर मेरो जीवनमा मैले कुरा गर्दाखेरि छोटो समयमा प्रभुले यो सिकाउने एउटा सिक्ने मौका दिनुभएको कारणले गर्दाखेरि मैले जे कुरा प्रभुको वचनबाट सिक्दैछु, अहिले 6-7 वर्ष भयो मैले प्रभुलाई विश्वास गरेको। यो 7 वर्षको अवधिमा प्रभुले जति कुराहरू सिकाउँदै हुनुहुन्छ, सिक्दैछु। तर यो समयमा अरूलाई बाँडचुँड गर्ने मौका पनि प्रभुले दिनुभएको छ। त्यसकारण म परमेश्वरलाई धन्यवाद पनि दिन चाहन्छु। र यो समूहमा पनि विमल दाइले त्यो ग्रुपमा वचनको सेवाकाई गर्ने मौका दिनुभयो। यसले मलाई चाहिँ धेरै सिकाइ भइरहेको छ मेरो पर्सनल, मेरो व्यक्तिगत जीवनमा पनि। त्यसैले आज म तपाईँहरूको माझमा पनि एउटा परमेश्वरको वचनबाट केही कुरा चर्चा परिचर्चा गर्न चाहन्छु। हुनसक्छ यो हामीले क्रिस्चियन हुनुभन्दा पहिले नै यो शब्द सुनेका थियौँ होला। यो अनन्त जीवन भनेर त हामीले हाम्रो मुखमा, हाम्रो जीवनमा सदैव झुन्डिराख्दछ। अनन्त जीवन, अनन्त जीवन। हुनसक्छ हामीले ख्रिस्टमा विश्वास गर्नुभन्दा अगाडि हामीलाई सुसमाचार कसैले सुनाउँदै गर्दाखेरि हामीलाई यो पनि भनेको थियो होला, यदि तपाईँले ख्रिस्टमा विश्वास गर्नुभयो भनेदेखि तपाईँले अनन्त जीवन पाउनुहुनेछ। अनन्त जीवन अहिले तपाईँलाई मैले यदि प्रश्न गरेँ भनेदेखि हामीलाई विभिन्न प्रश्न, यो अनन्त जीवनको परिभाषा हुन सक्छ। हुनसक्छ हामीले अमरणशील जीवन भनेर भन्न सक्छौँ। हुनसक्छ हामीले यो पवित्र जीवन जहाँ पापको दुर्गन्ध हुने छैन, अथवा सिद्ध परमेश्वरसँग हुने जीवन चाहिँ सधैँभरि रहने जीवन अनन्त जीवन हो भन्न सक्छौँ। हामीले महिमित जीवन हो भन्न सक्छौँ। हामीले पुनरुत्थान हुने जीवन, भौतिक शरीरमा महिमित भएर पुनरुत्थान हुने जीवन चाहिँ अनन्त जीवन हो भन्न सक्छौँ। अथवा सजिलो रूपमा हामीले बुझिआएको शब्द चाहिँ के हो भने नाश नहुने जीवन चाहिँ अनन्त जीवन हो, अथवा परमेश्वरसँग रहिरहने जीवन चाहिँ अनन्त जीवन हो भनेर हामीले त्यसको अर्थ लगाउन सक्छौँ, भन्न सक्छौँ। यो गलत होइन, वास्तवमा यही नै हो। तर येशू ख्रिस्टले चाहिँ अनन्त जीवन भनेको के हो त भन्ने कुरालाई चाहिँ कसरी भन्नुभयो त भन्ने कुरालाई आज म तपाईँहरूको माझमा राख्न चाहन्छु। आशा छ हामीले यसलाई बुझ्ने प्रयास गर्नेछौँ। म साधारण रूपमा प्रस्तुत हुने कोसिस र जमर्को गर्नेछु। तर तपाईँ र मेरो जीवनमा कहिलेकाहीँ यो कुरा चाहिँ नहोस् भन्ने कुरालाई म अगाडि जोड दिन चाहन्छु। अनन्त जीवन चाहिँ मरिसकेपछि सुरुवात हुने जीवन होइन। यो कुरा हामीले बुझ्नुपर्छ। धेरै पटक हाम्रो विचार चाहिँ के हुन्छ भने अब जहिले म शारीरिक रूपमा चाहिँ मर्छु अथवा मृत्यु चाखेर म जान्छु तब मात्रै अनन्त जीवन सुरुवात हुन्छ भन्ने सोच र विचार चाहिँ क्रिस्चियन जीवनमा हुनु हुँदैन। अनन्त जीवन यो होइन कि मृत्युपछि मात्रै सुरुवात हुन्छ भन्ने होइन। तर अनन्त जीवन चाहिँ एउटा मानिसले विश्वासको अभ्यास ख्रिस्टमा गर्छ भनेदेखि त्यहाँदेखि चाहिँ अनन्त जीवन सुरुवात हुँदछ। अनन्त जीवन क्रिस्चियनहरूले आफैले अहिले नै अनुभव गर्ने जीवन चाहिँ अनन्त जीवन हो। अब हुनसक्छ हामीले पूर्ण रूपमा अनुभव अहिले अनन्त जीवनको अनुभव हामीले पूर्ण रूपमा गर्न सक्दैनौँ, तर क्रिस्चियन जीवनमा अनन्त जीवनको अनुभव हामीले अहिले नै गर्न सक्छौँ। हामीले अनन्त जीवन फ्युचरमा पाउनेछौँ भन्ने कुरा होइन। मैले
सुसमाचारका पुस्तकहरूमा सिनप्टिक गोस्पल भन्छ, मिल्दा जुल्दा मत्ती, मर्कुस, लुकाले चाहिँ फ्युचरिस्ट कुराहरू, स्क्याटोलोजी सम्बन्धी कन्सेप्टहरू दिन्छ। भन्नुको मतलब चाहिँ भविष्यमा को अनन्त जीवनको बारेमा चर्चा परिचर्चा गर्छन् भनेदेखि यूहन्नाले चाहिँ अनन्त जीवन चाहिँ अहिले नै छ हामीसँग भन्ने कुरालाई चाहिँ बढी चर्चा र परिचर्चा गरेको हामी यूहन्नाको पुस्तकमा पाउँछौँ। त्यसैले आज यूहन्नाको 17 अध्यायमा म लिन चाहन्छु। तपाईहरुसँग बाइबल छ भने यूहन्ना 17 अध्यायलाई चाहिँ पल्टाउनुहोस्। अरू बाइबलका केही पदहरू पनि यूहन्नाको पुस्तकबाट हामी पढ्नेछौँ, तर अहिले हामी 17 अध्यायको 1 देखि म 5 सम्म नै पढ्न चाहन्छु, तर म 3 पदमा रहेर अलिकति धेरै कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। यूहन्ना 17 अध्यायको 1 देखि 5 लाई म पाठ गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यी कुरा भनिसक्नु भएपछि येशूले स्वर्गतिर आँखा उचाली भन्नुभयो, हे पिता, समय आइपुगेको छ, तपाईका पुत्रको महिमा प्रकट गर्नुहोस् र पुत्रले तपाईको महिमा प्रकट गरोस्, किनकि तपाईले उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ, ताकि तपाईले उसलाई भएका सबैलाई उसले अनन्त जीवन दियोस्। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। जुन काम तपाईले मलाई दिनुभयो त्यो पूरा गरी तपाईलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईको सम्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। आमेन। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। यो चाहिँ हामीले साधारण रूपमा बुझ्दाखेरि येशू ख्रीष्टले प्रार्थना गर्नुभएको, पितासँग आफ्नो निम्ति येशू ख्रीष्टले प्रार्थना गर्नुभएको हामी बुझ्दछौँ। येशूले सबैभन्दा त पहिला चाहिँ परमेश्वरले येशू ख्रीष्टले चाहिँ परमेश्वरको इच्छालाई खोज्नु भयो। परमेश्वरले येशू ख्रीष्टलाई कल्वरी क्रुसबाट भएरै, मृत्युबाट भएरै, पुनरुत्थानबाट भएरै गएर उहाँको महिमालाई परमेश्वरले रोज्नु भयो। अब येशू ख्रीष्टको प्रार्थना चाहिँ के छ भनेदेखि अनन्त जीवन भनेको त्यो हो जसले परमेश्वरलाई चिन्दछ, जसले परमेश्वरले पठाउनु भएको पुत्रलाई चिन्दछ, त्योसँग अनन्त जीवन छ। किनभने हामीलाई थाहा छ परमेश्वरले आफूलाई पुत्र येशू ख्रीष्टद्वारा प्रकट गराउनु भयो। हामी सिधै परमेश्वरलाई देख्न सक्ने थिएनौँ, तर येशू ख्रीष्टद्वारा हामी परमेश्वरलाई चिन्न सक्छौँ। जसले येशू ख्रीष्टलाई चिन्छ त्यसले सृष्टिकर्ता परमेश्वरलाई चिन्छ। यहाँ येशू ख्रीष्टले यो कुरा भन्नु भएन कि संसारका धेरै देवी देवताहरू जो मानिसहरूले बनाएका छन्, मानिसले आफ्नो हृदयमा बनाएका छन्, ती परमेश्वरलाई, ती ईश्वरहरूलाई मानिसहरूले चिनेर मुक्ति उद्धार पाउँछ भनेर भन्नु भएन। एकमात्र सत्य परमेश्वर जो येशू ख्रीष्टद्वारा प्रकट हुनु भएको छ, त्यो परमेश्वरलाई चिन्ने मानिसहरूसँग चाहिँ अनन्त जीवन छ। जसले येशू ख्रीष्टलाई चिन्छ त्यो मानिससँग अनन्त जीवन छ। अर्को कुरा, तर मैले अहिले नै अनन्त जीवन छ भन्ने कुरालाई यहाँ भनिरहेको छु, तर येशू ख्रीष्टलाई जान्नु र येशू ख्रीष्टको बारेमा जान्नु र येशू ख्रीष्टलाई चिन्नुमा चाहिँ फरक छ। धेरै मानिसहरूले येशू ख्रीष्टको बारेमा जानेका छन्। धर्मशास्त्रका पानाहरू धेरै मानिसले फर्काएका छन्। संसारमा हेर्यौँ भने हामीभन्दा धेरै बाइबल पढ्ने मान्छेहरू पनि छन्। धेरै क्रिटिसाइज गर्नका लागि, बाइबललाई गलत व्याख्या गर्नका लागि पढ्ने मानिसहरू पनि छन्, तर उनीहरूले वास्तविक रूपमा येशू ख्रीष्टलाई चिनेका चाहिँ छैनन्। परमेश्वरको बारेमा जानेका हुन सक्छन्, येशू ख्रीष्टको बारेमा जानेका हुन सक्छन्। मेरो एकजना साथी हुनुहुन्छ, काठमाडौँ जिल्ला अदालतमा काम गर्दै हुनुहुन्छ। उहाँले विभिन्न पढेर खरिदार सुब्बा नाम निकालेर काम गर्दै हुनुहुन्छ। उहाँलाई सबै कुरा थाहा छ। उहाँलाई येशू ख्रीष्टको बारेमा सबै कुरा थाहा छ, मण्डली इतिहासको बारेमा सबै कुरा थाहा छ, अर्थोडक्सले के गर्यो, क्याथोलिकले के गर्यो, प्रोटेस्टेन्ट कसरी सृष्टि उत्पादन भयो, यी सबै यावत कुराहरू थाहा छ। अनि उसले कहिलेकाहीँ मलाई भन्ने गर्छ, तँ चाहिँ पोप फ्रान्सिस जस्तै भएस् भनेर। उसलाई चाहिँ पोप फ्रान्सिसको बारेमा पनि सबै कुरा थाहा छ, राजनीतिक इतिहास, तर उसले चाहिँ येशू ख्रीष्टलाई वास्तविक रूपमा चिनेको छैन। जानेको छ तर चिनेको छैन भने उसँग अनन्त जीवन छैन। तपाईँ र मेरो क्रिस्चियन जीवनमा पनि यदि वास्तविक रूपमा हामीले परमेश्वरलाई चिनेका छौँ भनेदेखि जानेर हामीले अनन्त जीवन प्राप्त गर्ने होइन, तर चिनेर चाहिँ अनन्त जीवन प्राप्त गर्ने हो। म तपाईँलाई किन यसरी स्पष्ट पार्न चाहन्छु, यदि मैले अहिले तपाईँहरूलाई सोधेँ भनेदेखि तपाईँले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चिन्नुहुन्छ भनेर मैले सोधेँ भने सजिलै रूपमा भन्न सक्नुहुन्छ धेरैले, म चिन्छु। अथवा हाम्रो देशको नेपालको प्रधानमन्त्रीलाई तपाईँले चिन्नुहुन्छ भनेर भन्यो भने म चिन्छु भन्नुहुन्छ। तर हुनसक्छ हामीले केपी ओलीको बारेमा केही कुरा जानेका हौँला, डोनाल्ड ट्रम्पको बारेमा केही कुरा जानेका हौँला, तर वास्तविक हामीले चाहिँ डोनाल्ड ट्रम्पलाई चिनेका छैनौँ, केपी ओलीलाई चिनेका छैनौँ। किनभनेदेखि केपी ओलीले हामीलाई चिन्दैन।
डोनाल्ड ट्रम्पले हामीले चिन्दैन, हामीले चिन्छौँ, तर डोनाल्ड ट्रम्पले यदि हामीलाई अहिले हेलो डोनाल्ड ट्रम्प भनेर भन्यो भने डोनाल्ड ट्रम्पले हामीलाई हेलो हाई निमराज के छ भनेर भन्दैन, केपी ओलीले पनि भन्दैन पक्कै पनि। यदि हामीले केपी शर्मा ओलीसँग कुरा गर्नको लागि पनि अनुमति लिनुपर्छ, को हो के हो कुन पार्टीको, हामी जस्ता मानिसले भेट्न सम्भव छैन। सिंहदरबारको गेटभित्र हामीलाई पस्न अनुमति छैन, हाम्रो देशको प्रधानमन्त्री भए तापनि। मैले भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि हामीले चाहिँ केपी ओलीलाई चिन्छौँ, केपी ओलीको बारेमा थाहा छ, तर केपी ओलीले हामीलाई चिन्दैन भनेदेखि त्यो नचिने सर हो। चिनाइको कम्युनिकेसन चाहिँ टु वे हुनुपर्छ। यदि हामीले पनि उहाँलाई चिन्छौँ भनेदेखि उहाँले पनि हामीलाई चिन्नुपर्छ। क्रिस्चियन जीवनमा मैले अघि नै भनेको कुरा चाहिँ के भने यदि तपाईँ र मैले येशू ख्रीष्टलाई पनि परमेश्वरलाई पनि डोनाल्ड ट्रम्प जस्तै गरेर चिनेका छौँ, केपी शर्मा ओली जस्तै गरेर चिनेका छौँ भने हामीसँग अनन्त जीवन छैन। किनभनेदेखि यदि हामीले येशू ख्रीष्टलाई चिनेका छौँ भन्छौँ, तर येशू ख्रीष्टले हु आर यु भनेर भन्नुभयो भनेदेखि त्योभन्दा ठुलो दर्दनाक कुरा, त्योभन्दा ठुलो दुर्भाग्यको कुरा, त्योभन्दा ठुलो मानिसका लागि दयनीय कुरा चाहिँ संसारमा केही पनि हुँदैन। हुनसक्छ हामीले त येशू ख्रीष्टको बारेमा जानेका छौँ, परमेश्वरको बारेमा जानेका छौँ भनौँला, तर येशूले तिमी को हौ भनेर भन्नुभयो भनेदेखि अनन्त जीवन हामीसँग छैन प्रियहरू। जसले यो संसारमा परमेश्वरलाई चिन्छ, किनभने हाम्रो परमेश्वर चाहिँ बोल्ने परमेश्वर हामीसँग हुनुहुन्छ, व्यक्तिगत परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर हाम्रा कुरा सुन्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर हाम्रा नामहरू काटेर बोल्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर हाम्रा वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर हामीबाट अपरिचित हुनुहुन्न। हाम्रो परमेश्वर बिराइनु हुनुहुन्न। साधारण तरिकाले भन्दाखेरि बिराइनु परमेश्वर हुनुहुन्न। हाम्रो परमेश्वर त व्यक्तिगत परमेश्वर, हामीसँग कम्युनिकेसन सञ्चार गर्ने परमेश्वर, हामीलाई सिकाउने परमेश्वर, हामीलाई बताउने परमेश्वर हुनुहुन्छ। यदि तपाईँ र मैले वास्तविक रूपमा परमेश्वरलाई चिनेका छौँ भनेदेखि हाम्रो र परमेश्वरको बिचमा हरेक दिन कम्युनिकेसन हुन्छ। किनभनेदेखि तपाईँ र मैले अनन्त जीवन यहाँ पाएका छौँ। यो अनन्त जीवनलाई पूर्ण रूपमा अनुभव गर्न भविष्यमा हामीले यो अनन्त जीवन दिने कर्ताले हाम्रो जीवनमा अधिकार गर्नुपर्छ। अनन्त जीवन दिने व्यक्तिले हाम्रो जीवनमा शासन गर्नुपर्छ। यदि हामीमा येशू ख्रीष्ट हुनुहुन्छ भने त अब हामी टल्किने होइन, हामी प्रस्तुत हुने होइन, तर ख्रीष्ट हाम्रो जीवनबाट ख्रीष्टका चरित्र हाम्रो जीवनबाट टल्किनुपर्छ, प्रस्तुत हुनुपर्छ। अब ख्रीष्ट हाम्रो जीवनबाट देखिनुपर्छ। हामी अब हिजोको दिनमा जो थियौँ अब त्यो छैनौँ, किनभने ख्रीष्ट हामीमा हुनुहुन्छ। अनन्त जीवन भनेको त्यो अब जोसँग ख्रीष्ट चाहिँ हुनुहुन्छ, यो संसारमा नै ख्रीष्ट हुनुहुन्छ, ख्रीष्टलाई चिनेको छ, परमेश्वरलाई चिनेको छ, जानेको छ भनेदेखि त्यो व्यक्तिसँग अनन्त जीवन छ। तर विडम्बनाको कुरा, धेरै पटक हामी परमेश्वरलाई जानेका छौँ, परमेश्वरलाई चिनेका छौँ भन्छौँ, तर हामी चाहिँ चिनेको व्यक्तिलाई बेखुसी बनाउँछौँ भनेदेखि, यदि हामीलाई परमेश्वरलाई चिनेको मान्छेसँग परमेश्वरसँग कम्युनिकेसन गर्दैनौँ भनेदेखि, हामी उहाँसँग बातचित गर्दैनौँ भनेदेखि, हामी उहाँलाई हाम्रो जीवनमा अधिकार गर्न दिँदैनौँ भनेदेखि, तर विडम्बनाको कुरा चाहिँ के भने हामीले आफैले शासन गरिदिन्छौँ। हामी स्वचालित हामी परिचालन भइदिन्छौँ। परमेश्वर एकछिन तपाईँ बस्नुहोस् न, अनन्त जीवन भनेको त मृत्युपछि पाउने जीवन हो। अहिले त मैले जे जसरी पनि जिए पनि हुन्छ नि, म भोलि चाहिँ फेरि म क्षमा माग्छु तपाईँसँग भन्ने होइन प्रियहरू। अनन्त जीवन चाहिँ तपाईँ र मसँग अहिले नै छ। यदि अहिले नै तपाईँ र म मर्यौँ भने पनि हामीले अनन्त जीवन पाउँछौँ, यदि साँचो रूपमा सृष्टिकर्ता परमेश्वरलाई चिनेका छौँ, पुत्र येशू ख्रीष्टलाई चिनेका छौँ भनेदेखि हामीसँग अनन्त जीवन छ। त्यसैले अनन्त जीवन भएको मानिसले चाहिँ सबैभन्दा पहिला यो संसारमा के गर्नुपर्छ भनेदेखि परमेश्वरको इच्छालाई खोज्छ ऊ व्यक्तिले। अब किनभने अनन्त जीवन पाएको मान्छे हो नि त, अब म अनन्त जीवन पाएको मान्छे, म आफूद्वारा स्वचालित हुँदिनँ। अब चाहिँ येशू ख्रीष्ट स्वयं परमेश्वर भएर यहाँ 17 अध्यायको 1-2मा पढ्यौँ भने पनि परमेश्वरको इच्छालाई चाहिँ खोज्नुहुन्छ। अब परमेश्वर म राज्य गर्दिनँ मेरो जीवनमा, मेरो शरीरले राज्य गर्दैन, तर तपाईँ अब राज्य गर्नुहोस्, किनभने तपाईँले अनन्त जीवन मलाई दिनुभएको छ। येशू ख्रीष्ट तपाईँ ममा हुनुहुन्छ, तपाईँ ममा भएको कारणले त अब मैले अनन्त जीवन पाएको छु। येशू ख्रीष्ट तपाईँलाई मलाई यो संसारमै अनन्त जीवन आउनु भएको हो। यूहन्ना 3:16 पाठ गर्यौँ भने पुत्र येशू ख्रीष्टलाई परमेश्वरले पठाउनु भएको कारणले गर्दा यो पृथ्वीमा हामीले अनन्त जीवन पाएको हो। यदि येशू ख्रीष्ट जोसँग हुनुहुन्छ त्यो व्यक्ति मरे तापनि उहाँको पुनरुत्थानको शक्तिले पुनर्जीवित हुनेछ। यदि जोसँग येशू ख्रीष्ट हुनुहुन्न उले मृत्युपछि अनन्त मृत्यु उसको लागि इन्साफ चाहिँ अवश्य नै छ, धर्मशास्त्र बाइबलले भन्दछ।
यो कुरा तपाईँ र मैले जान्नु पर्दछ। म केही पदहरू पढ्न चाहन्छु यूहन्नाकै पुस्तकबाट, जसले यो कुरा प्रमाणित गर्दछ कि हामीलाई चाहिँ अनन्त जीवन प्रेजेन्ट अहिले वर्तमान समयमा चाहिँ हामी अनन्त जीवन बोकेका मान्छे हौँ। अहिले नै हामीले यो अनुभव गर्न सक्छौँ अनन्त जीवनको। तर अहिले अनुभव पूर्ण रूपमा हामी गर्न सक्दैनौँ, यो चाहिँ भविष्यको कुरा हो। तर अहिले पनि हामीले अनन्त जीवन पूर्ण रूपमा हामीले अनुभव गर्नेछौँ भन्ने कुरालाई आशा राखेर हामी यहाँ पनि यो अभ्यास गर्न सक्छौँ। तपाईँ र मेरो परिवारमा गर्न सक्छौँ, तपाईँ र मेरो मण्डलीमा गर्न सक्छौँ। येशू ख्रीष्टले भन्नुभयो, चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, तर म त तिमीहरूलाई प्रशस्तताको जीवन दिन आएको हुँ। हरेक क्रिस्चियनले यो कुरा बुझ्नुपर्छ कि येशू ख्रीष्टले प्रशस्तताको जीवन भने के हो त? यो तैँले मलाई विश्वास गरिस् भनेदेखि म तँलाई घर दिनेछु, तँलाई गाडी दिनेछु, तँसँग अभाव कहिले हुने छैन, तँ गरिबी कहिले हुने छैन, तँलाई रोग कहिले लाग्ने छैन भने होइन। भलै होला हामीसँग सबै कुराहरू हुन सक्छ, अभाव घटी भए तापनि तपाईँ र मैले भन्न सक्नुपर्छ, मसँग प्रशस्तताको जीवन छ, मसँग अनन्त जीवन छ अहिले। त्यही भएर त म खुसी र आनन्द भएर जिउन सक्दछु र पूर्ण रूपमा चाहिँ मैले भविष्यमा चाहिँ यसको अनुभव गर्नेछु जुन दिन म परमेश्वरसँग हुनेछु। यो दुर्गन्धित संसारमा हामी छौँ, पापको दुर्गन्ध छ। यहाँ चाहिँ हामी अनन्त जीवन पाएका मान्छेहरूलाई पनि पापले विभिन्न समयमा विभिन्न तरिकाले हामीलाई प्रभाव पार्दछ। दुर्गन्ध हुन त हामीलाई पापको दुर्गन्धले सुवासना नदिनु पर्ने हो, तर विडम्बनाको कुरा चाहिँ संसारका मानिसहरूलाई पापको दुर्गन्धले सुवासना दिइरहेको छ। यो सुवासना क्रिस्चियनहरूलाई पनि दिन्छ धेरै पटक। अनन्त जीवन पाएको मान्छे है, अनन्त जीवन बोकेर हिँडेको मान्छे, येशू ख्रीष्टलाई आफ्नो जीवनमा अपनाएर मुक्तिदाता भनेर स्वीकार गरेको मान्छे, चिनेको मान्छे, तर पापको दुर्गन्धले हामीलाई सुवासना दियो भने तपाईँ र मैले चिनेको व्यक्ति खुसी हुनुहुन्न, बेखुसी हामी बनाउँदछौँ। यदि हामी बेखुसी बनाउँदछौँ भनेदेखि हामीमा अनन्त जीवन छैन। यो वास्तविकता हो। त्यसैले म सबैभन्दा पहिला चाहिँ यूहन्ना 5:24 पाठ गर्न चाहन्छु। यूहन्ना 5:24 चाहिँ यहाँ यसरी लेखेको छ, साँच्चै म तिमीलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ। सबै प्रेजेन्ट टेन्समा छ, यो वर्तमान कालमा नै लेखिएको छ। सुन्छ र मलाई पठाउने माथि विश्वास गर्छ, त्यसमाथि अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गर्ने छ। हेर्नुहोस् त, मृत्युदेखि त्यसले जीवनमा प्रवेश गर्नेछ। पूर्ण रूपमा आनन्द मनाउनको लागि हामी परमेश्वरको राज्यमा प्रवेश भइसकेका मान्छेहरू हौँ। हामी अनन्त जीवनमा प्रवेश भइसकेका मान्छे हौँ जुन दिन येशू ख्रीष्टलाई विश्वास गर्यौँ। तर पूर्ण रूपमा चाहिँ अनुभव गर्न बाँकी नै छ। प्रियहरू, हामी यो संसारमा हुँदाखेरि नै हामीले हाम्रो परिवारमा, हाम्रो मण्डलीमा अनन्त जीवन अहिले नै छ भन्ने कुरा बुझेर हामी जिउँछौँ भनेदेखि तपाईँ र म असल तरिकाले एउटा क्रिस्चियन जीवन जिउँछौँ। तपाईँ र म आत्मसमर्पण गरेर परमेश्वरमा जीवन जिउँछौँ। हामी आत्मसमर्पण गर्छौँ, प्रभु मेरो त केही पनि रहेनछ, तपाईँले मलाई अनन्त जीवन दिनुभएको छ। यो अनन्त जीवन तपाईँले दिनुभएको कारण यसलाई म यो बाटोमा हिँड्नलाई मेरो शक्ति पनि छैन। तपाईँले मलाई शासन गर्नुहोस्, पवित्र आत्मा तपाईँले मलाई रुल गर्नुहोस्, तपाईँले मलाई अधिकार गर्नुहोस्, तपाईँले मलाई निर्देशन गर्नुहोस्, तपाईँले मलाई यो पूर्ण रूपमा अनुभव गर्नको लागि त्यो ठाउँमा तपाईँले मलाई लैजानुहोस् भन्ने प्रयास चाहिँ तपाईँ मेरो हुन्छ। अनि येशू ख्रीष्टले यूहन्ना 6:47 के भन्नुभयो भनेदेखि, साँच्चै म तिमीलाई भन्दछु, जसले विश्वास गर्छ त्यससँग अनन्त जीवन छ। अनन्त जीवन छ। पहिलो यूहन्ना 5:11 र 12 हामीले पाठ गर्यौँ भने त्यहाँ यसरी लेखेको छ, गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र त्यो जीवन उहाँका पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन छैन। जससँग पुत्र हुनुहुन्छ त्योसँग अनन्त जीवन छ, जससँग पुत्र हुनुहुन्न त्योसँग अनन्त जीवन छैन। यो मृत्युपछि सुरुवात हुने अनन्त जीवन होइन प्रियहरू, अहिले नै तपाईँ र मसँग अनन्त जीवन छ। प्रेजेन्ट अहिले वर्तमानमा हामीसँग अनन्त जीवन छ। त्यसैले गर्दाखेरि मैले अघि नै पनि भने, यदि अनन्त जीवन भएका मान्छे, परमेश्वरको बारेमा जानेका मान्छे, हामीलाई कहिलेकाहीँ के लाग्छ भने परमेश्वरको बारेमा मैले धेरै जानिसकेँ भन्ने कुराको एउटा भान पनि हुँदछ। परमेश्वरको बारेमा जान्न हाम्रो दिमागले पर्याप्तता छैन, तर पनि हामीले हरेक दिन हाम्रो प्रयास हुनुपर्छ अझै धेरै प्रकारले परमेश्वरलाई चिन्ने उत्कृष्ट इच्छा, चाहना हाम्रो हुनुपर्छ।
उपदेशकको पुस्तकले के भन्दछ भने यदि परमेश्वरको डर भय मान्ने परमेश्वरको खोजी गर्ने मान्छेलाई परमेश्वरले आफ्नो थटहरू चाहिँ सेयर गर्नुहुन्छ, हृदयका विचारहरू उहाँले बाँड्नुहुन्छ, उहाँले आफ्नो शिक्षालाई चाहिँ सिकाउनुहुन्छ भनेर लेखिएको छ। जब हामी उहाँसँग हरेक दिन कम्युनिकेसन गर्छौँ, मैले अघि नै भने डोनाल्ड ट्रम्प जस्तरी चिनेका छौँ भने त हामी कम्युनिकेसन गर्दैनौँ, परमेश्वरसँग सञ्चार गर्दैनौँ। अनि केपी ओली जस्तै गरेर हामीले बारेमा जानेका छौँ भनेदेखि हामी उहाँसँग कुराकानी गर्दैनौँ, उहाँको इच्छालाई हाम्रो जीवनमा खोज्दैनौँ। तर यदि हामीले वास्तविक रूपमा त्योभन्दा धेरै तरिकाले परमेश्वरलाई जानेका छौँ भनेदेखि हाम्रो परमेश्वर व्यक्तिगत परमेश्वर हुनुहुन्छ। अब्राहमसँग बोल्ने परमेश्वर, मोसासँग बोल्ने परमेश्वर, दानियलसँग बोल्ने परमेश्वर, पाउलसँग बोल्ने परमेश्वर हामीसँग पनि बोल्नुहुन्छ। त्यो परमेश्वर चाहिँ व्यक्तिगत परमेश्वर त्यो हुनुहुन्छ। यदि हामीले वास्तविक रूपमा चिनेका छौँ भनेदेखि उहाँ हामीलाई टु वे कम्युनिकेसन भन्छ, यो दुई वे, उहाँले पनि हामीसँग बातचित गर्नुहुन्छ, बोल्नुहुन्छ, हामी पनि उहाँसँग बोल्छौँ। त्यसैले आज हाम्रो परमेश्वर चाहिँ व्यक्तिगत परमेश्वर हुनुहुन्छ। त्यही भएर येशू ख्रीष्ट यो संसारमा उहाँलाई प्रकट गर्न आउनुभयो। जसले येशू ख्रीष्टलाई चिन्छ उसले परमेश्वरलाई चिन्छ। जोसँग येशू हुनुहुन्छ त्योसँग अनन्त जीवन छ, जोसँग येशू हुनुहुन्न त्योसँग अनन्त जीवन छैन। मैले अघि नै भने एउटा कुरा, जोसँग अनन्त जीवन यदि हामीले अहिले नै छ भन्ने कुरा हामीलाई थाहा छ भनेदेखि हामीले उहाँको इच्छालाई खोज्छौँ, उहाँसँग कम्युनिकेसन गर्छौँ। तेस्रो कुरा चाहिँ हामी अरूभन्दा फरक मान्छे हुन्छौँ। प्रियहरू, के कारणले हामी फरक हुन सक्छौँ त? अनन्त जीवन भएका कारण कहिलेकाहीँ मलाई बसमा यात्रा गर्दा गर्दा मनमा के आउँछ भनेदेखि मानिसहरूले मसँग के कारणले म फरक छु त? मसँग रुपियाँ पैसा धन सम्पत्ति धेरै राम्रो मान्छे नहोला, के कारणले म फरक छु त भन्दाखेरि मसँग येशू ख्रीष्ट हुनुहुन्छ। मसँग येशू ख्रीष्ट भएको कारणले मसँग अनन्त जीवन छ। अनन्त जीवन छ। हुन सक्छ म यो संसारमा भएको कारणले म शारीरिक मृत्यु भएर म जान्नै छु। बसमा यात्रा गर्दै गर्दाखेरि पनि म अहिले नै कहिलेकाहीँ मेरो मनमा आउँछ म मरे पनि मसँग अनन्त जीवन छ, किनभने येशू ख्रीष्ट मसँग हुनुहुन्छ नि। साँचो रूपमा र सत्य रूपमा येशू ख्रीष्टलाई चिनेका छौँ भनेदेखि हामी अरू कुरामा पनि डिफ्रेन्ट हुन्छौँ। तपाईँ र मेरो घरमा कलह झैझगडा अनि तपाईँ र मसँग मण्डलीमा बेमोल किन हुँदछ? मैले अहिले मेरो अध्ययनमा किन छ भने मानिसले यो कुरा भुलि पठाउँदछ कि अब येशू ख्रीष्ट ममा हुनुहुन्छ, अब येशू ख्रीष्ट ममा जिउनुहुन्छ। म होइन जिउने, म अब प्रस्तुत हुने होइन, म अब हिरो बनेर प्रस्तुत हुने होइन। हामी धेरैपल्ट हिरो बनिन्छौँ हामी, तर येशू ख्रीष्ट कहाँ हुनुहुन्छ त? यदि अनन्त जीवन बोकेका मान्छे, अनन्त जीवन दिने कर्तालाई हामीले हाम्रो जीवनको हिरो बनाएनौँ भनेदेखि हामी डेन्जर, एकदमै डरलाग्दो परिस्थितिमा छौँ। यदि हामीले केपी ओली जस्तै र डोनाल्ड ट्रम्प जस्तै गरिकन हाम्रो परमेश्वरलाई चिनेका छौँ, येशू ख्रीष्टलाई चिनेका छौँ भने हामी पनि डरलाग्दो परिस्थितिमा छौँ। एक दिन येशू ख्रीष्टले येशू ख्रीष्ट तपाईँ कस्तो हुनुहुन्छ भनेर न्याय आसनको अगाडि उभिँदै गर्दाखेरि अथवा हामी उभिँदै गर्दाखेरि येशूले मत्ती 7:23 भनेको भने म तिमीलाई चिन्दिनँ, हु आर यु, हामीले हाउ आर यु भन्दाखेरि उहाँले यदि हु आर यु भनेर भन्नुभयो भनेदेखि प्रियहरू हामीसँग अनन्त जीवन छैन। हामीले बुझ्नुपर्छ अहिले नै हामीले हाम्रो परमेश्वरलाई कसरी चिनेका छौँ त? धेरै पटक मानिसले यो संसारमा के गरेर कुरा गर्छ भने फेसबुकको फोटो देखेर मैले फलानालाई त राम्रोसँग चिनेको छु, ब्युटी हुनुहुन्छ अथवा ह्यान्डसम हुनुहुन्छ भनेर पनि पहिचान गर्छौँ, हामी परिभाषा दिन्छौँ। हुनसक्छ तपाईँहरू श्रीमान श्रीमती धेरै हुनुहुन्छ यहाँ, म अविवाहित हो, तर पनि मैले धेरै पटक सुनेको कुरा चाहिँ के छ भनेदेखि कतिपय अवस्थामा श्रीमानले के भन्नुहुन्छ भने मैले मेरो श्रीमतीलाई अहिले चिने, 5 वर्ष पछाडि चिने। श्रीमतीले के भन्नुहुन्छ भने मेरो श्रीमानलाई अब 5 वर्ष पछाडि बल्ल अहिले चिने, अहिले चिनेको कारणले हाम्रो सम्बन्ध राम्रो छ, एकदमै मिलेको छ भन्छौँ। हेर्नुहोस् त, धेरै समय लाग्ने रहेछ कहिलेकाहीँ चिन्नको लागि पनि, वास्तविकता हो। तर कतिपय अवस्थामा ठ्याक्कै उल्टो हुँदछ। कतिपय अवस्थामा राम्रै सम्बन्ध हुँदाखेरि पनि मानिसले के भन्छ भनेदेखि तैँले आज मेरो असली रूप देख्नेछस् भनेर धम्की पनि दिन्छ श्रीमानलाई। अथवा श्रीमतीले पनि के भन्छ भनेदेखि हुनसक्छ यो साथीभाइको सम्बन्धमा पनि राम्रो सम्बन्ध हुँदै पनि तैँले आज असली रूप देख्नेछस्, मेरो पारा देख्नेछस् भनेर हामीले धम्की दिन्छ कहिलेकाहीँ मान्छेले। हामीले पनि दिएका होला कहिलेकाहीँ मेरो असली रूप भनेर चाहिँ। किन भनेदेखि हामी अनन्त जीवन अथवा सम्बन्ध राम्रो हुँदै पनि चिन्नलाई कहिलेकाहीँ मान्छे परिवर्तन भएको हुँदैन। जब त्यो अवस्था आउँदछ त्यतिखेर मान्छेको भित्र असली रूप भन्छ नि, त्यो असली पारा भन्छ नेपालीमा चाहिँ, त्यो निस्किँदछ। अनि त्यहाँ बेमल हुँदछ, त्यहाँ झगडा हुँदछ, त्यहाँ विभिन्न प्रकारको कुराकानी हुँदछ। हाम्रो जीवनमा पनि के हो भनेदेखि हामीले प्रभुलाई चिनिसक्यौँ, विश्वास गरिसक्यौँ, अनन्त जीवन पाइसक्यौँ, अनन्त जीवन बोकेर हिँडेका मान्छे, तर परिवारमा कहिलेकाहीँ झैझगडा हुँदाखेरि, मनमुटाव हुँदाखेरि हाम्रो असली पारा देखिन्छ, फेरि त्यो असली रूप देखिन्छ। त्यो असली रूप
हाम्रो परमेश्वर हाम्रो असली रूपमा हाम्रो परमेश्वर अपरिचित हुनुहुन्न। हामीलाई थाहा छ हाम्रो असली रूप के हो भन्ने कुरा। तर प्रियहरू, यदि तपाईँ र म अनन्त जीवन वास्तविक पाएका हौँ, परमेश्वरलाई चिनेकै हौँ भनेदेखि तपाईँ र मेरो अब असली रूप हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो जीवनमा देखिनु हुँदैन। अब चाहिँ परमेश्वरको रूप र परमेश्वरको तरिका, परमेश्वरको चरित्र चाहिँ हाम्रो जीवनबाट देखिनु पर्यो। यदि हाम्रो त्यही असली रूप पहिलाकै हामीले देखाउन लाग्यौँ भने श्रीमान श्रीमतीको बिचमा पनि झगडा हुन्छ, मण्डलीमा पनि झगडा हुन्छ। अगुवा पास्टरले पनि भन्दछन् मेरो अब वास्तविक मेरो रिस देखाउनु परोस् भनेर भन्छन् भनेदेखि खै त परमेश्वरलाई चिनेको, येशू ख्रीष्टलाई चिनेको, अनन्त जीवन बोकेको मान्छेमा त त्यो प्रकारको हुँदैन होला पक्कै पनि। त्यसैले गर्दाखेरि आज मैले तपाईँको माझमा राखेको अलिकति स्पष्ट पार्न खोजेको कुरा चाहिँ के छ भनेदेखि अनन्त जीवन भनेको चाहिँ भविष्यमा मात्रै प्रकट हुने, मृत्युपछि प्रकट हुने होइन। जुन दिन तपाईँ र मैले साँचो रूपमा येशू ख्रीष्टलाई चिन्यौँ, विश्वास गर्यौँ, अझै हामी जान्दैछौँ। पावलले के भन्दछन् भने फिलिपी 3 अध्यायमा पावल अझै त्यति धेरै पत्र लेखेको मान्छे, त्यति धेरै परमेश्वरसँग हिँडेको मान्छेले के भन्दछ भने म अझै परमेश्वरलाई चिन्न सकौँ, उहाँको पुनरुत्थानको शक्तिलाई म जान्न सकौँ भनेर पावलको उत्कृष्ट इच्छा छ। तपाईँ र मेरो दैनिकी जीवनमा के छ त उत्कृष्ट इच्छा? हामी अनन्त जीवन पाएका मान्छेले मैले अघि नै पनि भने सबैभन्दा पहिला प्रियहरू यो जीवन अब मैले आफ्नो कमाइले कमाएको होइन, परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको छ। येशू ख्रीष्टलाई चिनेको कारणले, येशू ख्रीष्ट ममा भएको कारणले मैले अनन्त जीवन पाएको छु। अब तपाईँ र मैले उहाँको इच्छालाई खोज्नुपर्छ। के गर्दा मेरो परमेश्वर खुसी हुनुहुन्छ त? के गर्दा मेरो परमेश्वर बेखुसी हुनुहुन्छ त? मैले अनन्त जीवन पाएको छु, त्यसकारण म यो जिउने तरिका, जिउने शैली तपाईँले निर्देशन गर्ने कुरा के हो त भनेर हामी सदैव हाम्रो सृष्टिकर्ता परमेश्वरलाई खोज्छौँ। हामी राज गर्दैनौँ, तर उहाँ हाम्रो जीवनमा राज गर्नुहुन्छ। दोस्रो कुरा, तपाईँ र मैले अनन्त जीवन पाएका मान्छे हौँ भनेदेखि हाम्रो परमेश्वरसँग हामी सदैव सञ्चार गर्छौँ, कुराकानी गर्छौँ। हुनसक्छ हाम्रा दुःख कष्टका कुराहरू, हाम्रा पीडा पनि हामी उहाँलाई बाँड्छौँ, हाम्रा खुसीका कुरा पनि हामी उहाँलाई बाँड्छौँ, किनभने उहाँ सुन्नुहुन्छ, उहाँ हामीसँग बोल्नुहुन्छ। हाम्रो परमेश्वर व्यक्तिगत परमेश्वर हुनुहुन्छ, मैले अघि नै पनि भने। त्यसैले गर्दाखेरि तेस्रो कुरा चाहिँ हामी अनन्त जीवन पाएका छौँ भनेदेखि हामी अरूभन्दा केही फरक तरिकाले हामी जिउँछौँ। हाम्रो परिवारमा फरक हुन्छ, हाम्रो मण्डली फरक हुन्छ, हामी जुन ठाउँमा जिरहेका छौँ त्यसमा हामी फरक हुन्छौँ हाम्रो कारणले, किनभने येशू ख्रीष्ट हामीमा हुनुहुन्छ नि त। यो कुरा म अनन्त जीवन पाएको कारणले गर्दा म अब फरक तरिकाले म फरक हुँ, अब म आफै स्वचालित हुँदैन, परमेश्वरद्वारा म जिउँछु भन्ने कुराको सन्दर्भ यदि तपाईँ र मैले बुझ्यौँ भनेदेखि हामीले भविष्यमा पूर्ण रूपमा चाहिँ त्यो अनन्त जीवनको महसुस अनुभव हामीले गर्नेछौँ। त्यसैले गर्दाखेरि यदि तपाईँ मेरो सोच र विचार पनि अनन्त जीवन चाहिँ अब पछि आएर मात्रै सुरुवात हुनेछ, जब म मरे यो शरीर रूपमा नष्ट भएपछि मात्रै सुरुवात हुनेछ भन्ने सोच र विचार थियो भनेदेखि प्रियहरू त्यो होइन। हामीसँग अहिले अनन्त जीवन छ, किनभने येशू ख्रीष्ट हामीमा हुनुहुन्छ। अनन्त जीवन त्यतिखेर सुरुवात हुन्छ जब तपाईँ र मैले साँचो रूपमा परमेश्वरलाई चिनेका छौँ। त्यसैले गर्दाखेरि यदि एक दिन साँचो रूपमा हामीले चिनेका छौँ भने, उहाँको इच्छालाई खोज्यौँ भने, उहाँसँग बातचित गर्दै हिँड्यौँ भने, उहाँभन्दा अरूभन्दा केही फरक तरिकाले हामी परमेश्वरको इच्छामा जिउँ भने एक दिन प्रभु येशू भन्दाखेरि उहाँले भन्नुहुनेछ हेलो निमराज स्याबास अथवा फलाना त स्याबास भन्नुहुनेछ। नत्र यदि त्यसरी हामीले यो अनन्त जीवनको अनुभव यहाँ गर्दै हिँडेनौँ भनेदेखि, प्रभुले हुआर्यु भन्नुभयो भनेदेखि प्रियहरू हामीसँग जति यहाँ ठुला शासन गरे तापनि, ठुला शब्द बोले तापनि, भने तापनि, गफ लगाए तापनि प्रभुले जब म चिन्दिन भन्नुहुन्छ सकियो, केही पनि छैन। अब जति तपाईँ र मैले संसारमा धर्म कर्म गरे जस्तो गरे तापनि, देखाए तापनि, हामी एउटा धर्मात्मा बने तापनि प्रभुले संसारका मान्छेले हामीलाई नचिनुन् त्यो मतलब छैन, तर परमेश्वरले चिन्दैन भन्नुहुन्छ भने त्यो भन्दा गर्दाखेरि वचनको सारांशमा गर्दाखेरि चाहिँ अनन्त जीवन भनेको नाश नहुने जीवन नै हो, तर परमेश्वरलाई चिन्नुपर्छ। येशू ख्रीष्टले भन्नुभयो यी मानिसहरूले चिनुन् र अनन्त जीवन पाउन्। परमेश्वरलाई चिन्नु नै अनन्त जीवन प्राप्त गर्नु हो, किनभने परमेश्वरको एउटा क्यारेक्टर हो, यो चरित्र हो अनन्तता भन्ने कुरा चाहिँ। त्यो कुरा चाहिँ आज हामीलाई उहाँले दिनुभएको छ, उहाँले हामीलाई साटासाट गर्नुभएको छ। त्यसैले तपाईँ र मेरो परिवारमा चाहिँ अब हामी एप्लिकेसनमा हौँ, हामी अनन्त जीवन पाएका मान्छेहरू हौँ। जुन दिन येशू ख्रीष्टलाई हामीले विश्वास गर्यौँ हामीसँग अनन्त जीवन छ। अब अनन्त जीवन पाएका मान्छेले हाम्रो इच्छा आकाङ्क्षामा अब हामी हिँड्दैनौँ, उहाँको इच्छालाई खोज्छौँ। हामी उहाँसँग डोनाल्ड ट्रम्प जस्तै
गरेर केपी ओली जस्तै गरेको सम्बन्ध हामी त्यस्तो सम्बन्ध निर्माण गर्दैनौँ, बारेमा थाहा पाएर हामी बस्दैनौँ। तर हामी अझै धेरै जान्ने इच्छा आकाङ्क्षा हुँदै अनि हामी सदैव परमेश्वरसँग बातचित गर्दै हाम्रा दुःखका कुरा, हाम्रा खुसीका कुरा उहाँसँग साँटासाँट गर्दै हामी केही फरक तरिकाले जिउँछौँ यो संसारमा भने हामी पूर्ण रूपमा भविष्यमा चाहिँ यो अनुभव गर्ने पक्कै पनि छौँ। त्यसैले गर्दाखेरि कतै हामी अझै पनि हाम्रो असली पारा देखाउँदैछौँ भनेदेखि ख्रीष्टलाई चिनेर अनन्त जीवन बोकेर अनन्त जीवनको यात्रामा हिँडिसकेपछि यो गेटभित्र प्रवेश गरिसके तापनि अझै हाम्रो असली पारा हामी देखाउँदैछौँ भनेदेखि चाहिँ प्रियहरू हामी डेन्जर जुनमा छौँ, हामी गलत बाटोमा छौँ, हामी ढल्न सक्छौँ। त्यसैले येशू ख्रीष्टले हामीलाई यो नभन्नु भएको होस् कि म तिमीलाई चिन्दिनँ। यदि हामीलाई चिन्दिनँ भन्नुभयो भने हामीसँग अनन्त जीवन पनि छैन, हामी केही पनि छैनौँ। हामी न्याय आसनमा उभिनै पर्छ र अनन्तको मृत्यु हामीले चाख्नै पर्छ। हुन त अनन्त पनि अनन्त मृत्यु, हामी धेरैपल्ट अनन्त जीवन भन्छौँ, अनन्त मृत्युलाई हेर्दैन। मृत्यु पनि अनन्तै छ नरकमा, यो अनन्त हो। त्यसैले गर्दाखेरि त्यो अनन्त मृत्युबाट हामी अनन्त जीवनमा प्रवेश गरेका मानिसहरूले अब परमेश्वरलाई, येशू ख्रीष्टलाई चाहिँ हामीले कसरी चिनेका छौँ त? बारेमा थाहा पाएर हुँदैन। येशू ख्रीष्ट चङ्गाई गर्ने हुनुहुन्छ, येशू ख्रीष्ट दानियलको परमेश्वर हुनुहुन्छ, अब्राहम इसाकको परमेश्वर हुनुहुन्छ भनेर मात्रै सीमित हुँदैन। त्यो परमेश्वर तपाईँ र मैले व्यक्तिगत परमेश्वर बनाएका छौँ भनेदेखि, राम्रोसँग चिनेका छौँ भनेदेखि, चिन्ने उत्कृष्ट इच्छा छ भनेदेखि पावलको जस्तै हामीसँग अनन्त जीवन छ। जोसँग ख्रीष्ट हुनुहुन्छ त्योसँग अनन्त जीवन छ। अहिले नै छ, अहिले नै हामी मर्यौँ भने पनि हामीले अनन्त जीवन प्राप्त गर्नेछौँ। यो भविष्यमा हुनेछ भन्ने होइन। त्यसैले गर्दाखेरि प्रियहरू, यो वचनको अन्तिममा चाहिँ मैले अलिकति चर्चा परिचर्चा गरेँ। अनन्त जीवन अहिले हामीसँग छ किनभने येशूलाई हामीले विश्वास गरेको कारणले गर्दाखेरि। हामीले त अब कसरी चिनेका छौँ भन्नेमा भर पर्छ। जानेका मात्रै छौँ भनेदेखि प्रियहरू हामी चिन्ने कोसिस गरौँ, बातचित गरौँ परमेश्वरसँग। उहाँले आफ्ना थट, आफ्ना विचार, आफ्ना शिक्षा उहाँले हामीलाई प्रस्तुत गर्नुहुनेछ। त्यो व्यक्तिगत परमेश्वर बनाऊ अनि हामी उहाँको इच्छालाई खोजौँ अनि हामी फरक तरिकाले जिउने मान्छे यो तरिकाले मात्रै हुन्छ कि जब हामीसँग अनन्त जीवन छ भन्ने कुरा अहिले नै हामी यो महसुस गर्छौँ। यो आनन्द तपाईँ र मेरो परिवारमा गर्छौँ, मण्डलीमा गर्छौँ। नत्र त हामी जति भने पनि के अरे 12 वर्ष कुकुरो पुच्छर ढुङ्ग्रोमा हाले पनि बाङ्गै भन्छ नि। धेरै पटक यो जीवन भइरहेको छ क्रिस्चियन जीवनमा। मेरो अनन्त तपाईँले 20 वर्ष 25 वर्ष कतिपय वर्ष विश्वासको यात्रामा हिँड्दै हुनुहुन्छ, तर मैले मेरो जीवनमा चाहिँ जो मानिसले यो यथार्थता, सुसमाचारको यथार्थता, बाइबलको यथार्थता बुझ्दैन नि, अनि त्यो मानिसलाई जति भने तापनि बाङ्गै हिँडिरहेको त्यो पापको दुर्गन्धतिर त्यो सुवासना लिइरहेको परिस्थिति क्रिस्चियन जीवनमा पनि हुँदछ। परिवारमा कलह किन हुँदछ? मण्डली विभाजन किन हुँदछ? खै त अनन्त जीवन पाएका मानिसहरू फरक हुनु पर्यो नि त अरूभन्दा चाहिँ। परमेश्वरको इच्छालाई खोज्नु पर्यो नि त। अनन्त जीवन पाएका मान्छेले त अनन्तको आनन्द मनाउनेछु, अनन्तको अनुभव गर्नेछु भन्ने कुरा त यहाँ पनि आनन्द मनाउनु पर्यो नि त। त्यसैले यदि हामीले यो आनन्द, अनन्त जीवनको आनन्द यहाँ मनाएका छैनौँ भनेदेखि प्रार्थना गरौँ हामीले यो आनन्द यहाँ मनाउन सकौँ र पूर्ण रूपमा चाहिँ हामीले फ्युचरमा भविष्यमा मनाउने नै छौँ, अनुभव गर्ने नै छौँ। त्यसैले तपाईँ र मैले येशू ख्रीष्टलाई कसरी चिनेका छौँ त? यदि वास्तविक साँचो रूपमा चिनेका छौँ भने हामीसँग अनन्त जीवन छ। जसले येशू ख्रीष्टलाई साँचो रूपमा चिनेको छैन उसँग अनन्त जीवन छैन। केपी ओलीलाई चिने जस्तो गरेर चिनेर हामीले अनन्त जीवन परमेश्वरबाट पाउन सक्दैनौँ। डोनाल्ड ट्रम्पलाई चिने जस्तै गरेर, जाने जस्तै गरेर प्रभुलाई हामीले चिनेका छौँ भने हामीसँग अनन्त जीवन छैन। एक दिन प्रभुले भन्नुहुनेछ, हु आर यु? तिमी को हौ? म चिन्दिनँ। 10 अध्यायमा 25 के अरे मत्ती 25 अध्यायमा पनि येशूले भन्नुभयो, मत्ती 7:23 पनि येशूले भन्नुभयो, म चिन्दिनँ। हुनसक्छ तिमीले भूतहरू धेरै कुरा गर्यौ, निकाल्यौ, चङ्गाई गर्यौ, कामहरू गर्यौ भनौँला, तर म चिन्दिनँ। यो तपाईँ र मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो, च्यालेन्जको कुरा हो। हामीले येशूलाई कसरी चिन्दैछौँ त? कि हामीले उहाँको अनन्त जीवन अहिले नै छ भनेर उहाँको इच्छालाई खोजेका छौँ कि हामी उहाँसँग अझै धेरै चिन्ने प्रयासले कम्युनिकेसन गरिरहेका छौँ कि हाम्रो असली पारा हामीले देखाउँदै अझै परमेश्वरको राज्यमा हिँडिरहेका छौँ? त्यसो कुरा चाहिँ के हामी डिफ्रेन्ट छौँ त? अनन्त जीवन पाएका मान्छे फरक छौँ त हामी केही? विचार गरौँ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। बाँकी समय म सञ्चालक गर्ने भाइलाई दिन चाहन्छु। जय मसीह। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् र हाम्रो निम्रत दाइलाई पनि धन्यवाद छ। परमेश्वरको वचनद्वारा हामीलाई फेरि पनि थाहा गराउनु भयो कि अनि एउटा यो आज चुनौतीपूर्वक वचन थियो कि आज हामी तपाईँ अनन्त जीवन पाएका व्यक्तिहरूको जीवन कस्तो छ भन्ने कुराहरू हामीले आफैलाई
निहाल्न एकदमै खाँचो छ। र आउनुहोस् अब हामी अन्तिम प्रार्थनातिर जानेछौँ र यो अन्तिम प्रार्थना वचनको धन्यवाद साथसाथै आशिषको प्रार्थना हाम्रो आदरणीय पास्टर बुवा कृष्ण थापाले गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस् र आदरणीय पास्टर बुवा लगायत जति पनि मैले आदर गर्नुपर्ने व्यक्तित्व लगायत जति पनि मण्डली परिवारहरू र प्रभुका जनहरू जहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जहाँबाट अनलाइन सेवामा आज उपस्थित हुने सबैजनालाई मेरो जय मसीह र साथै सञ्चालन गर्ने हाम्रो छोरालाई पनि म धन्यवाद दिन चाहन्छु। साथै वचन आत्मिक वचन लिएर आत्मिक खुराक लिएर यो लकडाउनको बेला आउनुहुने हाम्रो छोरालाई पनि निरज बाबुलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरी उहाँले अनन्तको विषयमा यो वचन प्रचार गर्नुभएको थियो। एकदमै महत्त्वपूर्ण र हाम्रो जीवनलाई चाहिँ यसले अलिकति धेरै नै उजागर गर्ने वचन र आशिषित वचन उहाँले बाँड्नु भएको थियो। विशेष त्यसमा मैले एउटा सबै वचन आशिषित भए तापनि मैले आफ्नो यो वचनबाट चाहिँ मेरो हृदयलाई छोएको वचन चाहिँ थियो कि हामी चाहिँ अनन्तको जीवनमा जब प्रभु यीशु ख्रीष्टलाई हामी विश्वास गर्छौँ त्यसपछि हामी चाहिँ अनन्तको जीवनमा जानेछौँ। आज नै हामी मरे तापनि हामी स्वर्ग जान्छौँ भन्नुभएको थियो उहाँले। र तर भन्ने त्यहाँ शब्द उहाँले चलाउनु भएको थियो। तर पछि केही न केही एउटा कुराहरू आउँछन् जसले हामीलाई अलिकति प्रश्न चिन्ह हुन्छ। तर जसले चाहिँ प्रभु यीशु ख्रीष्टको जीवन जस्तै जिएका छन् यो संसारमा, त्यस्तो व्यक्ति मात्रै अनन्तको जीवनमा जान्छ भनेर उहाँले भन्दा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ मलाई त्यो लागेका छन्। धन्यवाद दिन्छु। प्रभुले आज पनि प्रकाश गरेको हुन्छ। सबैजनालाई म धन्यवाद दिन्छु। आउनुहोस् हामी सबै मिलेर प्रार्थना गरौँ र म आशिषको प्रार्थना गरेर आजको सेवालाई अन्त्य गर्छु। आउनुहोस् हामी सबै आफ्नो शिरलाई निभाउँ परमेश्वरलाई अगाडि र हामी प्रार्थना गरौँ। धन्यवाद दिन्छौँ। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ अनन्तका परमेश्वर हुनुहुन्छ। तपाईँ राजाहरूका नि राजा अनि प्रभुहरूका नि प्रभु हुनुहुन्छ। प्रभु पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ परमप्रभु परमेश्वरले आजको यो सुन्दर समय, यो सुन्दर बिहानी, सुन्दर वचनको साथ तपाईँ परमप्रभु परमेश्वरको यो सेवा गर्नु पाउँदा म प्रभु तपाईँलाई धन्यवाद दिन्छु हृदयबाट। र प्रभु म प्रार्थना गर्दछौँ प्रभु आज हामी प्रभु एकत्र भएर एकसाथ हामी भेला हुनु नसके तानि प्रभु हामी धेरै टाढा टाढाबाट तपाईँको छोराछोरीहरूले प्रभु यो व्यवस्थापनहरू मिलाएर आज तपाईँ परमेश्वरमा हामी उपस्थित हुनु पाएको छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु यो तपाईँको महान कार्य, तपाईँको राज्यको विस्तारलाई हामीले सुचारू गरेर हामी अगाडि बढिरहेका छौँ। तपाईँ परमप्रभु परमेश्वरमा प्रभु देश विदेशमा भएका, यो नेपाल देशमा भएका, हामी इन्डियामा भएका सबैजनालाई तपाईँ परमप्रभु परमेश्वरले आशिष दिनुहोस् र यसरी नै हामीलाई सधैँभरि एक मन एक हृदय भएर तपाईँ परमेश्वरलाई धन्यवाद र तपाईँको महिमा गर्ने योग्यका हामीलाई बनाउनुहोस्। धन्यवाद दिन्छौँ प्रभु। यसै प्रार्थनाद्वारा म प्रार्थना गर्दछौँ। देश आज संसारभरि प्रभु फैलिएको त्यो महामारीबाट प्रत्येक तपाईँको छोराछोरीहरूलाई तपाईँको सुरक्षा दिनुहोस्। भजन सङ्ग्रहको पुस्तक 121 को 8 को वचन अनुसार प्रभुजी तपाईँले प्रतिज्ञा गर्नुभएको छ कि प्रभु तिमीहरू बाहिर जाँदा भित्र आउँदा तिमीहरूको रक्षा गर्नेछु आज अनि सदा सर्वदा भन्नुभएको छ। म प्रार्थना गर्दछु त्यो वचनलाई तपाईँ परमेश्वरले हाम्रो जीवनमा प्रभु पुरा गर्नुहोस् र प्रभु तपाईँ परमेश्वरमा हामी तपाईँको आज्ञाकारिताको जीवन जिउनमा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ। तपाईँको जीवित वचन बोल्ने छोरालाई प्रभु अझै पनि तपाईँको वचनबाट प्रकाश गर्नुहोस्। असै गहिरो गहिरो कुराको वचनहरू तपाईँ परमेश्वरले उहाँलाई प्रकाश गर्नुहोस्। ज्ञान बुद्धि अनि समशक्ति तपाईँ परमेश्वरले दिनुहोस्। र म प्रार्थना गर्दछौँ प्रभु
जसरी प्रभु तपाईँको छोराले आज यो सेवामा लिड गरेका छन्, तपाईँ प्रभु परमेश्वरले अझै पनि ठुलो ठुलो तपाईँको राज्यको काम गर्नमा यो छोरालाई प्रभु प्रयोग गर्नुहोस्। प्रभु तपाईँ परमेश्वरले प्रभु जहाँ जहाँ जस्तो अवस्थामा छ प्रभु हामीले तपाईँलाई उचालेको छौँ, तपाईँको महिमा गरेछौँ, कोरस गाएर भजन गाएर वचनबाट तपाईँ परमेश्वरको महिमा गरेछौँ। प्रभु म प्रार्थना गर्दछु भजन सङ्ग्रह 138 को 2 मा तपाईँले भन्नुभएको छ कि तपाईँले आफ्नो नाम र तपाईँको वचनलाई सबैभन्दा उच्चमा राख्नु भएको छ। हालेलुया। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई। प्रभु यो सेवालाई अब हामी यहाँ अन्त्य गर्दछौँ र प्रभु येशू मसीहको अनुग्रह, परमेश्वर पिताको प्रेम, पिता पुत्र पवित्र आत्माको सङ्गति प्रभु जबसम्म उहाँको दोस्रो आगमन हुँदैन तबसम्म हामी अनलाइन भएका सबैसँग सदा सर्वदा तपाईँ बनिरहनुहोस्। आमेन। हुन्छ, सबैलाई मलाई जय मसीह। सुन्नुहोस् न कुनै आवाज जय मसीह।